तपाईँसँग पनि यदि जोसी हाइड्रोपावर चाहिँ किनेर राख्नु भएको छ अझै बेच्नु भएको छैन भने अब जोसी हाइड्रोपावर अब के गर्ने त्यसको लागि तपाईँले पहिला त जोसी हाइड्रो पावर कसले धेरै किनेको छ कति प्राइस एभरेज प्राइसमा किनेको छ त्यो कुरालाई पहिला त स्टडी गर्नुपऱ्यो पछिल्लो दिनको कारोबारको अवस्था के छ त्यो हेर्नु पऱ्यो त्यो हेर्नको लागि नेप्सी अल्फामा जानुहोस् नेप्सी अल्फा डट कममा गएपछि यो ट्रेडिङ सिग्नलमा गइसकेपछि फ्लोरसेट फिल्टरमा जाउँ त्यसमा ट्रेडर फ्लोरसेटमा जानुहोस् है यो ट्रेडर फ्लोरसेटमा गइसकेपछि अब तपाईँले सेक्टर चुज गर्नुहोस् जोसी हाइड्रो पावर भनेपछि तपाईँले हाइड्रो पावर सेक्टर चुज गर्नु पऱ्यो है हाइड्रो पावर सेक्टरमा चुज गर्नुहोस् र त्यसपछि तपाईँसँग स्टक पनि नाम छ जोसी जो चाहिँ हाइड्रो पावर हो भने स्टक पनि थाहा छ भने, था भने त्यसपछि फिल्टर गर्नुहोस् अब यो फिल्टर गरेपछि तपाईँलाई पत्ता लाग्छ कि कति ट्रेड भयो हो होइन कति किताब ट्रेड भयो दुई लाख तिस हजार छ सय चौरानब्बे किता जम्मा टोटल ट्रेड भएको किता यति थियो अब यो मध्येमा अनि एउटा मात्रै ब्रोकरले धेरै किनेको रहेछ तपाईँले देख्न सक्नुहुन्छ है चौहत्तर नम्बर ब्रोकरले धेरै किनेको रहेछ एक लाख उन्नाइस हजार पाँच सय छयानब्बे किता उसले कति एभरेज प्राइसमा किनेको छ तिन सय एकानब्बे एकान दसमलाख चौहत्तरमा किनेको रहेछ भनेपछि अब ले यो चौहत्तरले किनेको यो सेयर उसले बेच्नको लागि त तिन सय एकानब्बे भन्दा त धेरैमा बेच्नु पऱ्यो यदि उसले प्रफिट लिने भनेपछि उसले चार सय त बढीमै बेच्नुपर्ने हुन्छ र उसको सेयर खातामा दुई दिन पछाडि आउँछ दुई दिन पछाडि उसको सेयर खातामा आउँदै गर्दाखेरि अहिले क्लोजिङ प्राइस पाँच चार सय बाह्रको आसपासमा चार सय बाह्रमा छ भने र यो बिहिबारमा किनेको उसको दुई दिन पछाडि मात्रै सेयर आउने हुनाले दुई दिनसम्म अब यसले सेल गर्न त पाएन दुई दिनसम्म त अब यसले बेच्ने नै भएन अब दुई दिन पछाडिको सिनायोमा चाहिँ अब उसले बेच्छ या राख्छ भन्ने कुरामा पछिल्लो क्लोजिङ प्राइस चार सय बाह्र हुँदै गर्दाखेरि त्योभन्दा बढीमै सस्टेन भयो भने यसले बेच्न पनि सक्छ त्यो चार साह्राभन्दा माथि नै प्राइस सस्टेन बनाउनको लागि पनि केही न केही त पक्कै हुन्छ नै त्यो हिसाबले गर्दाखेरि अब दुई दिनभन्दा पछाडिको अब यदि सेलिङ आयो आएन भन्नको लागि यो चौहत्तरले जसरी अहिले सबैभन्दा धेरै चौहत्तरले मात्रै यहाँ चाहिँ सबै ओघटेको छ है जोशीको सबैभन्दा धेरै पछिल्लो दिनको कारोबारमा चौहत्तरले नै ओघटेको छ र यदि ब्रोकर वाइज हेर्नुहुन्छ भने चौहत्तरमा सायद चौहत्तरले सेभेन्टी फोरको यदि ब्रोकर वाइज स्टक हेर्नुहुन्छ भने सबैभन्दा टप बाइङ हेर्ने भने सबैभन्दा धेरै जोशी नै रहेछ र सबैभन्दा धेरै जोशीमा नै उसको लगानी देखियो जोशी नै किनेको देखियो अरू भनेको एनजिपिएल अलिकति छ बाँकीहरू लगभग नगन्ने मात्रामा छ भनेपछि सी जोशीमा चौहत्तरले जबसम्म सेलिङ दिँदैन तबसँग यसको प्राइस चाहिँ अलिकति नघट्न सक्छ अथवा तपाईँले राखिराख्न बेटर हुनसक्छ भनेपछि चौहत्तरले जुन दिनदेखि सेलिङ गर्न थाल्छ त्यही दिनदेखि तपाईँले पनि सेल गर्नुपर्ने हुन्छ यदि तपाईँले प्रफिट लिनुभएको छ प्रफिटै बुक गर्ने अथवा स्टप लस भए पनि गर्नुपर्ने हुन्छ यदि चौहत्तरले सेलिङ दिन्छ भने अब त्यो चौहत्तरले सेलिङ दिएको कसरी थाहा पाउने त्यसको लागि तपाईँले चुकुल डट कम जान सक्नुहुन्छ चुकुल डट कममा तपाईँको एकोमुलेसन डिस्ट्रिब्युसनमा जान सक्नुहुन्छ एकुमिलेसन डिस्ट्रिब्युसनमा गएर जोशीलाई हेरिदिनुहोस् होइन कुन दिनको छ एक दिनमा लगाउन सक्नुहुन्छ जोशी हाइड्रो पावरको एकोमोलेसन छ कि डिस्ट्रिब्युसन छ यो एकुमिलेसन डिस्ट्रिब्युसन पाटोमा जोशी गएर हेर्नुहोस् जोशी छ यसरी नै तपाईँले हेर्नुभयो भने अब कुन चौहत्तर ब्रोकरले से सेल गर्न थाल्यो कि थाले डिस्ट्रिब्युसनको पाटोमा जब चौहत्तरको सेलर आउन थाल्छ अनि तपाईँले बुझ्नु पर्यो यसले सेल गर्न थालेछ र तपाईँले पनि प्रफिट छ प्रफिट बुक गर्ने अदरवाइज स्टप लस गर्ने यही नै एउटा स्ट्राटेजी हुने भयो अब अर्को नेप्से हो नेप्सेमा भएका खेलाडी खेलाडी त खेलाडी नै हुन् यदि उसले चौहत्तरको सट्टा आफ्नो सेयरलाई अर्को मा सारेर अर्को ब्रोकर मार्फत अर्को डिमान्डमा सारेर अर्को ब्रोकर मार्फत यदि सेल गर्यो भने पनि यदि त्यसरी अर्को डिमान्डको अर्को ब्रोकरबाट जाँदैछ भने पनि यो डिस्ट्रिब्युसनको पाटोमा तपाईँले हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युसनमा सेलरमा त्यो फरक आयो र क्वान्टिटी एकदमै धेरै आयो यो एकोमोलेसनभन्दा डिस्ट्रिब्युसनको क्वान्टिटी एकदमै धेरै आयो भने तपाईँले त्यहाँबाट पनि अनुमान लगाउन सक्नुहुन्छ कि डिस्ट्रिब्युसन सुरु भएछ र यसले प्रफिट बुक गरेछ अब हा बेच्नुपर्छ भनेर अब यो एकुमिडेसन डिस्ट्रिब्युसन त्यही दिनको तत्कालै तपाईँलाई थाहा भएन भने नेप्सेको लाइभ तपाईँले फ्लोरसिट हेर्न सक्नुहुन्छ नेप्सेमा गएर लाइभ फ्लोरसिटबाट पनि तपाईँले आफ्नो त्यो स्टक जोसी स्टकमा गएर कसले सबैभन्दा धेरै सेलिङ गरिरहेको छ र कसले कन्टिन्यू कुन ब्रोकरबाट सेलर आइ सेलिङ आइरहेको छ त्यो कुरा क्वान्टिटी अनि त्यसपछि ब्रोकरहरूको कन्टिन्यू त्यो दुईवटा कुरालाई यसो मध्यनजर गर्नुभयो भने त्यसबाट पनि पत्ता लाग्न सक्छ र तपाईँलाई लाग्यो धेरै क्वान्टिटीमा सेलिङ भइरहेछ भने अब तपाईँले पनि त्यस त्यसको लागि बुक गर्नुपऱ्यो प्रफिट छ भने अदरवाइज स्टप लसको पनि टार्गेट गरिहाल्नुपर्ने उपयुक्त हुनसक्छ है त सो यो एउटा सम्भावित तरिकाहरूमध्ये एक हुनसक्छ तपाईँलाई योभन्दा फरक तरिका पनि लाग्न सक्छ त्यो तपाईँको डिसिजन हो यदि तपाईँसँग जोसी छ भने तपाईँले कसरी सेल गर्ने भन्ने यही मात्रै फलो गर्नुपर्छ भन्ने छैन आफ्नो स्ट्राटेजी पनि लगाउन सक्नुहुन्छ